नमस्कार। मैले आफैले लेखेको कथा पूर्णिमाको नङपालिस वाचन गर्छु। शरद ऋतुको आनन्दमय वातावरण साथै हिन्दूहरूको महान चाड विजयादशमीको शुभागमनले वातावरण नै उल्लासित बनाएको थियो। वातावरणको उक्त रमणीयतामा रौनक थपेको थियो मेला बजारले। 10 दिन अगाडिदेखि मेला बजार लागेको थियो। आउनुहोस्, मेला बजार घुम्नुहोस्, रमाइलो गर्नुहोस्, रोड टेपिङ खेल्नुहोस्, रेलगाडी चढ्नुहोस्, पासा खेल्नुहोस्, आउनुहोस्, जादुगर रामसिंहको अद्भुत जादु हेरेर जानुहोस्, टिकट दर रु 5 मात्र, आउनुहोस्, रमाइलो मेला हेरेर मन भुलाउनुहोस्। यस्तै यस्तै हल्ला र स्वरहरू थिए। मानिसहरूको भिड, केटाकेटीहरूका जमात, युवा वृद्ध बालक सबै रमाइरहेका देखिन्थे। प्रातःकाल भगवानको स्तुतिसँगै प्रारम्भ गर्नुपर्ने दिन, तर मेला बजारको हल्ला सुरु भइहाल्थ्यो। बिहान 6 बजेदेखि बेलुकी 11 बजेसम्म मेला बजारको चहल पहल रहन्थ्यो। त्यसपछि मात्र वातावरणमा शान्ति छाउँथ्यो। कोलाहल र भिडभाडदेखि सधैँ भाग्न र तर्किन चाहने मेरो लागि त त्यो मेला बजार एक अभिशाप जस्तै थियो। जाउँ भने पनि कहाँ जाउँ? घर छेउकै खाली जमिनमा मेला लागेको थियो। चिया पसल, पान पसल, कस्मेटिक पसल आदि सबैतिर निकै चहल पहल बढेको थियो। मेला बजारभित्रै पनि सस्याना अस्थायी पसलहरू खाटभरि भुइँभरि यत्र तत्र छरिएका थिए। पसलेहरूका आँखामा सन्तुष्टिको चमक देखा पर्न थालेको थियो। मेरो घर अगाडि एउटी दिदीको पान पसल थियो, जहाँ केही श्रृङ्गार सामग्रीहरू पनि थिए। उनलाई सबैले माइली दिदी भन्थे। उनको पसलमा पनि निकै भिडभाड बढ्न थालेको थियो। दिदी एक्लै मान्छे भएकोले कहिलेकाहीँ मलाई पसलमा बस्न लगाएर अन्य कामहरू गर्न जानुहुन्थ्यो। मन नलाग्दै पनि उहाँको कुरा काट्न नसकेर म पसलमा बसिदिन्थेँ। यस्तै एक दिन पसलमा बसेर मेला बजारको रमाइलोको अवलोकन गर्दै थिएँ। एउटी अन्दाजी 17-18 की कालो वर्णकी अग्ली पातली केटी पसलमा आई। मैले चिने, ऊ जादुगर रामसिंहकी छोरी थिई। रामसिंहको जादुगरी साथै उसको सर्कस पनि मेला बजारका आकर्षण थिए र उनीहरूको आर्थिक समस्याका पूरक पनि। त्यसैले ऊ व्यस्त रहन्थी। बिहान बेलुका घरधन्दाको सिलसिलामा भित्र बाहिर गरिरहन्थी। उनीहरूको सानो पाल टाँगेर बनाइएको अस्थायी घरमा। उनीहरूको सर्कस र जादु देखाउने ठुलो त्रिपाल टाँगिएको पाल पछाडि सानो घर थियो। उनीहरूको खुल्ला आकाशको विशाल छानो मुन्तिर धरतीको छातीमा पाल टाँगेर बनाइएको थियो उनीहरूको अस्थायी घर। त्यही पनि बेला बखत ठाउँहरू सर्दै गर्नुपर्ने। यसपालिको दसैँ मेलामा यहाँ आइपुगेका छन्। अर्को पटक थाहा छैन कहाँ हुने हुन्। चुरोट होला दिदी? उसले सोधी। कुन चुरोट दिउँ? याक चुरोट दिनुहोस् न, उसले भनी। तिमी जादुगर रामसिंहकी छोरी होइनौ? चुरोट झिक्दै प्रश्न गरेँ मैले। हो दिदी, खानै पर्यो, के गर्नु र, एउटा व्यवस्था प्रकट गरी। तिमी चुरोट पनि खान्छौ? मैले हाँस्दै सोधेँ। होइन, यो त बुवाको लागि, उसले पनि हाँस्दै जवाब दिए। साँच्चै तिम्रो नाम त के पो? फेरि सोधेँ मैले। पूर्णिमा। आहा, कति राम्रो नाम रहेछ, प्रशंसा गरिदिएँ मैले। नाम राम्रो भएर के गर्नु दिदी, म यति नराम्री छु, काली छु? सायद मेरो प्रशंसालाई व्यङ्ग्य ठानेर होला केही उदास स्वरमा भनी उसले। होइन पूर्णिमा, तिमी नराम्री छैनौ। फेरि मान्छेको बाहिरी रूप होइन, आत्मा पो राम्रो हुनुपर्छ त। तिम्रो मन सफा छ, राम्रो छ, तिमीलाई कसरी नराम्री भन्न सक्छ? सम्झाउँदै भने मैले। सबैले भन्छन्, मेरै बुवा आमाले पनि भन्छन्। सबै तपाईँ जस्तै बुझ्ने कहाँ हुन्छन् र दिदी? मन कसैले हेर्दैन, सबैले अनुहार मात्र हेर्छन्, गम्भीर भएर भने उसले। केही बेरपछि हाँस्दै भने, दिदी छाडिदिउँ यस्ता कुरा, बरु त्यो नङपालिस हेरौँ न। गुलाबी रङको नङपालिसतिर सङ्केत गरे उसले। मैले निकालेर दिएँ। एउटा नङमा लगाएर हेरी, फेरि के सोचेर हो कुन्नी मेरो बायाँ हात तानेर कान्छी औँलामा लगाइदिए। आहा, दिदीलाई पो क्या राम्रो सुहाउँदो रहेछ। मेरो कालो हातमा त यो राम्रै देखिएन, बरु दिदीले नै लगाउनुहोस् न। मलाई त नङपालिस मनै पर्दैन, हाँस्दै भने मैले। होइन दिदी, लगाउनुहोस् न, यो मेरो तर्फबाट चिनो तपाईँलाई, बिन्ती गरे उसले। उसको त्यो हार्दिक अनुरोधलाई नकार्न सकिनँ मैले र लिइदिएँ। ऊ ज्यादै खुसी भई। मैले अर्को अलिक गाढा रङको नङपालिस उसलाई दिँदै भने, सायद यसले तिमीलाई सुहाउँछ होला, यो चाहिँ मेरो तर्फबाट तिमीलाई। दिदीलाई पनि पैँचो तिरिहाल्नु पर्ने, हाँस्दै नङपालिस लिए उसले। पूर्णिमा, तिमीहरू कहिलेसम्म बस्छौ? प्रसङ्ग बदलेर सोधेँ मैले। अचानक उदास भई त्यो र भनी, खै दिदी, टुङ्गै छैन। गम्भीर स्वरमा फेरि भनी, हाम्रो त जिन्दगी नै यस्तै रहेछ दिदी, कहिले कहाँ पुग्नुपर्ने, कहिले कता। यस्तो पाल टाँगेर बस्नु पर्दा त सुरक्षा पनि नहुने, त्यसमाथि पनि छोरी हुनु त साह्रै नराम्रो रहेछ। किन त्यसो भने पूर्णिमा? प्रश्न मेरो। सबै ठाउँमा राम्रा भन्दा नराम्रा मान्छेहरू नै धेरै हुँदो रहेछन्। अस्ति राति सर्कस सकेपछि खाना खाएर सुत्ने तर्खर गर्दा झन्डै 12 बजेको थियो। अकस्मात 3-4 जना मान्छेहरू आए। तिनीहरू मातेका थिए।
भन्दा भन्दै आँसु आयो पूर्णिमाको आँखामा। केही बेर रोकिएर फेरि भनी, मैले त खुकुरी टिपेँ, दाजु बाबा र हामी सबै मिलेर लखेटेपछि भागे। थाहा छ दिदी, तीमध्ये एउटा त हामीलाई यहाँ लिएर आउने मेलाकै ठेकेदार थियो। भोलिपल्ट हामीले सर्कस नदेखाउने विचार गरेका थियौँ, तर त्यसले आएर माफ माग्यो। मातेको बेलामा गल्ती भयो भन्यो, तर मलाई त अहिले पनि त्यसको अनुहार हेऱ्यो कि रिस उठेर आउँछ। अघि त चिया खाने पूर्णिमा बहिनी भन्दै थियो, तेरो चिया तँ खा भनिदिएँ। तिमीले ठिक गरे पूर्णिमा, यस्ता फटाहरूसँग अनावश्यक रूपमा डराइयो भने उनीहरूको अपराधी मनोबल अझै बढ्छ। त्यसैले यस्ताहरूको विरोध गर्नु राम्रो कुरा हो, मैले उसको प्रशंसा गर्दै भने। तर कहिलेसम्म दिदी, जहाँ गए पनि यस्तै हो। यस्ता मान्छेहरू जुनै ठाउँमा पनि भेटिन्छन्। सानै भए पनि हाम्रो पनि एउटा घर भइदिएको भए। दुःख पोखी उसले। त्यसको उक्त उद्गारले हृदय नै छोयो मेरो। तर म के भन्न सक्थेँ र? उसको समस्याको समाधान मसँग थिएन। उदास भएर घोरिरहेँ। केही बेरको मौनता पश्चात उसले भनी, ओहो दिदी, म जान्छु, चुरोट र नङपालिसको पैसा लिनुहोस् त। पूर्णिमा, तिमीले दिएको चिनो म जतन गरेर राख्छु ल, भावुक हुँदै भने मैले। साँच्ची दिदी, तपाईँ सर्कस नहेर्ने? तपाईँले त यति नजिकैको मेला बजारमा एकचोटि पनि पाइला टेक्नु भएको छैन त। बाहिरैबाट हेरेर अगाउनु भयो कि क्या हो? केही छिन अगाडिको गम्भीरता तोडेर पूर्णिमाको जुन जस्तै हाँसी ऊ सेता दन्त पङ्क्ति देखाएर, साँच्चै कति ठुलो वेदना साँचेर बाँचेकी छ यो केटी। दिदी, के सोच्न थाल्नुभयो? उसले झस्काइदिए मलाई। हँ, केही होइन। हुन्छ पूर्णिमा, म आज तिम्रो सर्कस हेर्न आउँछु। साँच्ची आउनुहोस् है त दिदी। हुन्छ, म अवश्य आउँछु। म बेलुका उसको सर्कस हेर्न आउने आश्वासन पाएर ऊ खुसी हुँदै गई। त्यो बेलुका दिदीसँग उसको सर्कस हेर्न गएँ म। उसे टिकट काट्नै दिइन र सजिलैसँग र राम्ररी जादु देख्न सकिने ठाउँमा राखी। जादु साँच्चै राम्रो रहेछ। पूर्णिमाको सर्कस त्यस्तै रमाइलो। शरीर उल्टो पारेर बङ्ग्याउनु, दुई हातको भरले टाउको उँधो र खुट्टा उँभो पारेर उभिनु, त्यसरी नै हिँड्नु, एउटा सानो डोरीमा हिँड्नु, यस्तै थुप्रै कलाहरू देखाइ उसले। कसरी शरीरको सन्तुलन राख्न सकेकी होली। हिँड्ने बेलामा उसको सर्कस तथा उसका बाबुको जादुगरीको तारिफ गरिदिएँ मैले। उनीहरूले धन्यवाद दिए। घर आएर ओछ्यानमा ढल्के। केही बेरसम्म पूर्णिमाले भनेका कुराहरू तथा उसका व्यवस्थाहरूका बारेमा मनन गरेँ। अनि उसको अनिश्चित र असुरक्षित जीवनका बारेमा सोच्दा सोच्दै निधाएछु। बिहान 6 बजेतिर बिउजिएँ र सधैँ चाहिँ झ्यालबाट उत्तरपट्टि देखिने हरिया स्वच्छ पहाडहरूलाई निहाल्दै थिएँ। दिदीले आएर भन्नुभयो, पूर्णिमाहरू त गएछन् राति नै। म छक्क परेँ। पश्चिमपट्टिको झ्याल खोलेर मेला बजारतिर हेरेँ। त्यहाँका पालहरू थिएनन्। सर्कस रोटेपिङ केही पनि थिएनन्। मेला बजारको हल्ला थिएन। त्यहाँ त पहिलाकै जस्तो खाली जमिन मात्र थियो। उदास स्वरमा सोधेँ, किन दिदी, उनीहरू किन गएका यति चाँडै? मेला बजार त राम्ररी नै चलिरहेको थियो त। हिजो यो जग्गावालले अरू बढी पैसा मागेछ, जग्गा उपभोग गर्न दिए बापत। ठेकेदारले पुरानो शर्त अनुसार पैसा थप्न मानेनछ। त्यही नियममा भनाभन हुँदाहुँदै झगडा परेछ। जग्गावालाले राति नै प्रहरीहरू ल्याएर धम्क्याएकोले उनीहरू राति नै गएछन्। दिदीले स्पष्ट पार्नुभयो। हिजै मात्र मसँग गफ गरेर माया लगाएकी थिए त्यस काली केटीले। अनि हिजै मात्र उसका व्यवस्थाहरू बताएकी थिए। एउटी परिचित आत्मीय साथीलाई जस्तो भनेकै पनि थिए, हामी जाने टुङ्गै छैन भनेर। आखिर जहाँ पनि पैसाकै जित हुनुपर्ने ठेकेदारले जग्गावालको लोभी पेट भर्न सकेको भए त्यति चाँडो उनीहरू जाने थिएनन्। प्रहरीहरूले जग्गावालको पैसा खाएर ठेकेदारलाई राति नधम्क्याएको भए उनीहरूले यति छिटै जानुपर्ने थिएन। हिजोदेखि मेला बजारको हल्ला पनि मन पर्न थालेको थियो पूर्णिमाले गर्दा। तर त्यही पूर्णिमाले बिदासम्म माग्न नभई यसरी बिछोडिनु पर्यो। मन भारी भएर आयो। दराज खोलेर नङपालिस निकालेँ। त्यही काली केटी मुस्कुराइ झैँ लाग्यो, सेता दाँतहरू देखाएर। थाहै नपाई 8-10 वर्ष भइसकेछ। मेला बजार फेरि आएकै छैन। आए पनि के थाहा त्यसमा पूर्णिमा हुन्छ कि हुन्न। सायद उसले बिहे पनि गरिसकी होली कुनै सर्कसको जोकर वा जादुगरसँगै। हुनसक्छ उसका छोराछोरी पनि भए होलान्, जसलाई स्कुले शिक्षा नभएर आफ्नै पुर्ख्यौली पेसाप्रति निखर बनाउँदै होली ऊ। जादुगरी र सर्कसको दुनियाँभन्दा बाहिरको संसारको चाहना राखेर पनि विवश त्यो काली केटी आज कुन हालमा होली। हुनसक्छ आफ्नी छोरीलाई अस्थायी घरबाट निकालेर झ्याल ढोकासहितको बलियो स्थायी घरमा पठाउने र निश्चिन्तताको सन्तुष्ट सास फेर्ने सुखद आशा मनभरि फुलाएर छोरी हुर्काउनमै पो व्यस्त छ कि। उसले त मलाई भोलि पनि होला। कति ठाउँहरू घुम्दै सर्कस देखाउँदै उसलाई त मेरो सम्झना गर्ने फुर्सद पनि छैन होला। तर मैले उसलाई भुलेकी छैन। उसका ती वेदनामय व्यवस्थाहरू, उसका ती निरुपाय समस्याहरूले आज पनि मलाई बिथोलिरहन्छन्। श्रृङ्गार प्रसाधनहरूबाट टाढा रहने म उसले दिएको नङपालिस लगाउन सकिन। तर उसको त्यो अमूल्य चिनो कसैलाई दिन परिसकिन। त्यो नङपालिस जमिसकेको छ, तर राखेकै छु मैले उसको स्मृति स्वरूप। आज पनि त्यो नङपालिसको बट्टाभित्र त्यही काली र हँसिली पूर्णिमा मुस्कुराइरहेकी देख्छु। अनि यस्तो लाग्छ मानौ ऊ भनिरहेकी छे, दिदी
मेरो कालो हातमा त यो सुहाएन, तपाईँ लगाउनुहोस् न। हस्, नमस्कार, धन्यवाद।